साथीहरु आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु पेपालको एकाउन्ट नेपालबाट कसरी बनाउने त्यसको बारेमा स्टेप बाइ स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। सर्वप्रथम तपाई कुनै पनि ब्राउजर ओपन गर्नु। म चाहिँ क्रोम ब्राउजर ओपन गरे। क्रोम ब्राउजर ओपन गरे त्यसपछि क्रोम ब्राउजरमा यहाँ ट्याप गर्ने पर्ने हुन्छ। तपाईले पेपाल हैन ट्याप गर्ने बित्तिकै तपाईको स्ट्यान्डर्ड पेज आउँछ। यहाँ रहेको छ पेपालको जुन हैन वेबसाइट यहाँ यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि साइन अप फर फ्री रहेको छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि जस्ट यो त्यसपछि हैन कन्टिन्यु एज आफ्नो हैन इमेल एड्रेस पहिला त्यसपछि तपाईले यहाँ हैन यो इमेल एड्रेस तपाईले नेक्स्ट गर्नु होला। नेक्स्ट अप्सन कन्फर्मेसन कोड माग्छ तपाईको। यहाँ कन्फर्मेसन हैन तपाईको और मोर क्यारेक्टर भन्दा 8 क्यारेक्टर सम्म त्यो भन्दा बढीको तपाईले युज टु फलोइङ लेटर नम्बर और सिम्बल अप्पर केस लोवर केस हैन त्यसपछि त्यो दिएर तपाईले पासवर्ड क्रिएट गर्नु। त्यसपछि नेक्स्ट अप्सन नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईको नाम दिनु होला हैन नेसनालिटी दिनु होला फर्स्ट नेम दिनु होला तपाई के नाम रहेछ त्यो हैन। त्यसपछि यहाँ मेरो मिडल नेम रहेको छ कुमार दि तपाई आफ्नो दिनु होला। यो हटाइदिएको मैले। त्यसपछि अब यहाँ डेट अफ बर्थ दिनु होला। डेट अफ बर्थ कति छ तपाईको हैन। त्यसपछि तपाईको यहाँ रहेको छ नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्नु त्यसपछि तपाईको ओके गर्नु होला। एड्रेस लाइन दिनु होला। एड्रेस लाइनमा हैन महेन्द्र हाइवे आफ्नो एड्रेस लाइन दिनु होला। हाइवे हैन त्यसपछि एग्निसाइड हैन त्यसपछि अब त्यसपछि हैन त्यसपछि यसमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि हैन एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नु। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईको स्ट्याटस पेज आउँछ। जस्ट सेकेन्ड वेट गर्नु होला। त्यसपछि तपाईको यहाँ व्हाट डु यु वान्ट टु ट्राई तपाईको यहाँ दिन्छ पेपालको एकाउन्ट बनिसक्यो। तपाईले सेन्ड मनी हैन तपाईको पेपाल एकाउन्ट बनिसकेछ त तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले जस्ट सेकेन्ड वेट गर्नु होला। यहाँ लिंक गर्नुपर्छ। अहिलेको लागि यसलाई हैन स्किप गरिदिनु तपाईले। स्किप गर्ने त्यसपछि तपाईको यहाँ देख्नु बनिसकेछ तपाईको सेन्ड मनी रिसिभ मनी सेटअप यो एकाउन्ट सेटअप गर्नुपर्ने छ तपाईको। यहाँ त्यसपछि यहाँ बनिसकेछ तपाईको सेन्ड हैन वालेट भन्न सक्नुहुन्छ तपाईको। यहाँ लिंक कार्ड गर्नुपर्छ। तपाईले यहाँ लिंक गर्नु होला आफ्नो कार्ड है। तपाईले यसरी आफ्नो पेपाल एकाउन्ट बनाउन सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकन पनि प्रेस गर्नु। थ्यांक यू सो मच धन्यवाद।